जय मसीह सबै प्रियहरूमा। आज यहाँहरूको माझमा प्रेरितहरूका कामको पुस्तक प्रेरित 7 अध्याय पढ्नेछु। यहाँहरू हुनुहुन्छ सरिताको साथमा। प्रेरित 7 अध्याय स्तिफनसको भाषण। तब प्रधान पुजारीले सोधे, के यी कुरा ठिक हुन्? तिनले भने, दाजुभाइ र बाबु हो, सुन्नुहोस्। महिमाका परमेश्वरले हाम्रा पितामह अब्राहमलाई तिनी हारानमा बस्न अघि मेसोपोटामियामा छँदा दर्शन दिनुभएको थियो र तिनलाई भन्नुभएको थियो, तिमी आफ्नो देश र आफ्ना कुटुम्बबाट निस्केर जुन देश म तिमीलाई देखाउँछु त्यहाँ जाऊ। तब तिनी कल्दीहरूको देशबाट निस्केर हारानमा आएर बसे र तिनका पिताको मृत्यु भएपछि परमेश्वरले तिनलाई त्यहाँबाट यस मुलुकमा सार्नुभयो जहाँ अहिले तपाईहरू बास गर्नुहुन्छ। तिनलाई त्यस ठाउँमा जायजात त परै जाओस्, पाइला राख्ने ठाउँसम्म पनि दिनु भएन। तर तिनको सन्तान नभए तापनि त्यो जायजात परमेश्वरले तिनका सन्तान दर सन्तानलाई निजी सम्पत्तिको रूपमा दिने प्रतिज्ञा गर्नुभयो। परमेश्वरले यसरी भन्नुभयो, तेरा सन्तान अर्काको मुलुकमा गएर बस्नुपर्नेछ र उनीहरूले तिनीहरूलाई कमारा तुल्याएर 400 वर्षसम्म थिचोमिचो गरी राख्नेछन्। परमेश्वरले भन्नुभयो, तर तिनीहरू जुन जातिका कमारा भएर बस्नेछन् त्यस जातिको इन्साफ म गर्नेछु। त्यसपछि तिनीहरू निस्केर आएर यसै ठाउँमा मेरो आराधना गर्नेछन्। उहाँले तिनीसँग खतनाको करार बाँध्नुभयो र अब्राहम इसाकका पिता भएर 8औं दिनमा इसाकको खतना गरे। इसाक याकुबका पिता थिए र याकुब 12 कुलका पिता भए। कुलपतिहरूले योसेफसँग डाह गरेर तिनलाई मिश्र देशमा बेचिदिए, तर परमेश्वर तिनीसँग हुनुहुन्थ्यो। परमेश्वरले तिनका सारा कष्टबाट छुटाएर मिश्र देशका राजा फारोको सामुन्ने तिनलाई कृपा गर्नुभयो र बुद्धि दिनुभयो र फारोले तिनलाई मिश्र देश र उनका सारा घरका हाकिम तुल्याए। त्यसपछि सारा मिश्र देश र कनानमा अनिकाल परेर ठूलो कष्ट भयो र हाम्रा पुर्खाहरूले अन्न पाएनन्। तर याकुबले मिश्र देशमा अन्न छ भन्ने कुरा सुनेर हाम्रा पुर्खाहरूलाई पहिलो पल्ट त्यहाँ पठाए। दोस्रो पटकको भेटमा योसेफले तिनका दाजुभाइहरूलाई आफ्नो परिचय दिए र योसेफको परिवार पनि फारो कहाँ जाहेर भयो। योसेफले आफ्ना बाबु याकुबलाई र आफ्ना जम्मै कुटुम्बलाई, जो 75 प्राणी थिए, उनी कहाँ डाकिए पठाए। याकुब मिश्र देशमा गए र त्यही दिनको देहान्त भयो। त्यही उनको देहान्त भयो र हाम्रा पुर्खाहरूको पनि त्यहाँ नै देहान्त भयो। त्यसपछि तिनीहरूका मृत शरीर शकेममा लगेर अब्राहमले शकेममा हमोरका छोराहरूबाट दाम तिरेर किनेको चिहानमा राखे। तर जब परमेश्वरले अब्राहमलाई गर्नुभएको करार पूरा हुने समय नजिक आयो, तब मिश्र देशमा ती मानिसहरू बढ्न लागे र तिनीहरूको सङ्ख्यामा वृद्धि भयो। तब मिश्र देशमा योसेफलाई नचिन्ने अर्का राजा खडा भए। उनले हाम्रा जातिसँग धूर्तताको व्यवहार गरेर हाम्रा पुर्खाहरूलाई तिनका शिशुहरू बाहिर ल्याएर राख्न कर लाउँथे र यसरी भर्खर जन्मेका सबै शिशुहरू मर्थे। यसै बेला मूसाको जन्म भयो र उनले हाम्रा जातिसँग धूर्तताको व्यवहार गर्थे र हाम्रा पुर्खाहरूलाई तिनका शिशुहरू बाहिर ल्याएर राख्न कर लाउँथे र यसरी भर्खर जन्मेका
सबै शिशुहरू मर्थे। यसै बेला मोसाको जन्म भयो। तिनी परमेश्वरको दृष्टिमा सुन्दर थिए। तिनी 3 महिनासम्म आफ्ना पिताको घरमा पालिए। तिनी बाहिर फालिएपछि फारोकी छोरीले तिनलाई उठाएर लगिन् र आफ्नै छोरा तुल्याएर पालिन्। मोसालाई मिस्रहरूका सारा विधामा शिक्षा दिइयो र मोसा आफ्ना वचन र काममा शक्तिशाली भए। जब तिनी 40 वर्षका भए तब आफ्ना इस्राएली दाजुभाइहरूलाई भेट गर्ने इच्छा तिनको हृदयमा उठ्यो। आफ्ना जात भाइमध्ये एकजनामाथि अन्याय भइरहेको देखेर तिनले त्यसलाई रक्षा गरे र त्यस अन्याय गर्ने मिस्रीलाई मारी आफ्ना भाइमाथि आएको अत्याचारको बदला लिए। परमेश्वरले मेरो हातबाट तिनीहरूको उद्धार गर्नुहुन्छ भन्ने मेरा भाइ-बन्धुले बुझ्लान् भन्ने तिनले विचार गरेका थिए, तर तिनीहरूले सो बुझेनन्। भोलिपल्ट तिनीहरू नै आपसमा झगडा गरिरहेको बेलामा तिनी आए र तिनीहरूलाई मिलाउने कोसिस गरेर भने, मानिस हो, तिमीहरू त दाजुभाइ हो, तब किन एउटाले अर्कालाई अन्याय गर्छौ? तर आफ्नो छिमेकीमाथि अन्याय गर्नेले तिनलाई यसो भनेर घचेटिदियो, हामीमाथि हाकिम र न्यायकर्ता हुन तिमीलाई कसले नियुक्त गर्यो? हिजो त्यस मिस्रीलाई मारे जस्तो तिमी मलाई पनि मार्न चाहन्छौ? यस्तो जवाफ सुनेर मोसा भागेर मिद्यान देशमा गई प्रवासी भए। त्यहाँ तिनका 2 छोराहरू जन्मे। 40 वर्ष बितेपछि सिनै पर्वतको उजाड स्थानमा जलिरहेको पोथ्राको ज्वालामा एक स्वर्गदूत तिनी कहाँ देखा परे। जब मोसाले यो देखे तब तिनी यस दर्शनले छक्क परे र त्यो हेर्नलाई नजिक जाँदा परमप्रभुको यस्तो बानी भयो, म तिम्रा पुर्खाहरूका परमेश्वर हुँ, अब्राहम, इसाक र याकुबका परमेश्वर। मोसा काम्न लागे र तिनले त्यतातिर हेर्नेसम्म आँट गरेनन्। तब परमप्रभुले तिनलाई भन्नुभयो, तिम्रा खुट्टाका जुत्ता फुकाल, किनकि जुन स्थानमा तिमी खडा छौ त्यो पवित्र स्थान हो। मिस्रमा भएका मेरा प्रजाको दुर्दशा मैले देखेँ र तिनीहरूको विलौना पनि सुने। तिनीहरूलाई छुटकारा दिन म ओर्ली आएको छु। अब आऊ, म तिमीलाई मिस्र देशमा पठाउनेछु। यही मोसा जसलाई तिनीहरूले कसले तिमीलाई हाकिम र न्यायकर्ता तुल्यायो भनेर इन्कार गरेका थिए, तिनलाई परमेश्वरले पोथ्रामा देखा पर्ने स्वर्गदूतद्वारा हाकिम र उद्धारकर्ता तुल्याएर पठाउनुभयो। यिनै मानिसले मिस्र देशमा, लाल समुद्रमा र 40 वर्ष भरि उजाड स्थानमा उद्योगका काम र चिन्हहरू गरिकन तिनीहरूलाई बाहिर ल्याए। ती तीनै मोसा हुन् जसले इस्राएलीहरूलाई भनेका थिए, परमेश्वरले मलाई खडा गर्नुभए जस्तै तिमीहरूका दाजुभाइहरूमध्येबाट तिमीहरूका निम्ति एउटा अगमवक्ता खडा गर्नुहुनेछ। यी तीनै मोसा हुन् जो उजाड स्थानमा भएको समुदायमा स्वर्गदूतसँग थिए, जुन स्वर्गदूतले सिनै पर्वतमा र हाम्रा पुर्खाहरूमाथि बोलेका थिए र तिनैले हामीलाई दिनका निम्ति जीवित बाणीहरू पाएका थिए। हाम्रा पुर्खाहरूले तिनको आज्ञा पालन गर्न इन्कार गरे। तिनीहरूले तिनलाई पन्छाएर मिस्र देशमै फर्केर जाने मन गरे। तिनीहरूले हारूनलाई यसो भने, हाम्रा अघि लाग्ने कोही देवताहरू हाम्रा निम्ति बनाइदिनुहोस्, किनकि हामीलाई मिस्र देशबाट निकालेर ल्याउने यी मोसालाई के कसो भयो हामी जान्दैनौँ। ती दिनमा तिनीहरूले एउटा बाछाको मूर्ति बनाए र त्यसमा बलि पनि चढाए र आफ्ना हातको काममा खुसी मनाए। तर परमेश्वरले तिनीहरूलाई तिरस्कार गर्नुभयो र तिनीहरूलाई आकाशका तारामण्डलको उपासना गर्न छोडिदिनुभयो।
जस्तो अगमवक्ताहरूका पुस्तकमा लेखिएको छ। इजरायलका मानिस हो, के तिमीहरूले 40 वर्षसम्म उजाड स्थानमा मलाई पशु बलि र भेटीहरू चढायौ? तिनीहरूले मोलोखको तम्बु र रेफन देवताको तारा र तिनीहरूले पुज्नलाई बनाएका मूर्तिहरू उठाइलग्यौ। अब म तिमीहरूलाई बेबिलोनदेखि पारी निर्वासित गर्नेछु। उजाड स्थानमा हाम्रा पुर्खाहरूका गवाहीको मण्डप थियो। मोशाले देखेका नमुना बमोजिम परमेश्वरको आदेश अनुसार यो बनाएको थियो। हाम्रा पुर्खाहरूले पनि उनीहरूको पालोमा अन्य जातिहरूको देश अधिकारमा ल्याउँदा यहोशूको साथमा त्यो तम्बु ल्याए। दाउदको पालोसम्मै त्यो त्यहीँ रह्यो। तिनले परमेश्वरको निगाह पाए र याकुबका परमेश्वरको निम्ति एउटा वासस्थान बनाउने अनुमति मागे, तर उहाँको निम्ति भवन चाहिँ सोलोमनले बनाए। तर हातले बनाएका भवनहरूमा परमेश्वर वास गर्नुहुन्न, जस्तो अगमवक्ताले भनेका छन्। मेरो सिंहासन स्वर्ग हो र पृथ्वी मेरो खुट्टाको पाउदान। तिमीहरूले मेरो निम्ति कस्तो भवन बनाउने हो? परमप्रभु भन्नुहुन्छ, मेरो विश्रामको ठाउँ कुन हो? के यी सबै थोक मेरै हातले बनाएका होइनन् र? हे हठी मानिसहरू हो, कठोर हृदय र बहिरा कान भएका हो, तपाईहरू सधैँ पवित्र आत्माको विरोध गर्नुहुन्छ। तपाईहरूका पुर्खाले जस्तो गरे तपाईहरू पनि त्यस्तै गर्नुहुन्छ। अगमवक्ताहरूमध्ये कुन चाहिँलाई तपाईहरूका पुर्खाहरूले सताएनन्? उनीहरूले धार्मिक जनको आगमन अघिबाटै घोषणा गर्नेहरू सबैको हत्या गरे। उहाँलाई तपाईहरूले विश्वासघात गर्नुभयो र उहाँको हत्या गर्नुभयो। ती सबैलाई मारे जसले ती धार्मिक जनको आउने समाचार अगाडिदेखि नै सुनाएका थिए। अब तपाईहरू चाहिँ उहाँकै विश्वासघात र ज्यानमारा हुनुभएको छ। स्वर्गदूतहरूले सुम्पेको व्यवस्था तपाईहरूले पठाउनुभयो, तर त्यसको पालन गर्नु भएन। स्तिफनसको मृत्यु। जब तिनीहरूले यी कुरा सुने, तब तिनीहरू क्रुद्ध भए र रिसले दाह्रा किट्न लागे। तर तिनले चाहिँ पवित्र आत्माले भरिपूर्ण भइकन स्वर्गतिर एकटक लाएर हेरे र परमेश्वरको महिमा र येशूलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको देखे। तिनले भने, हेर स्वर्ग उघेको म देख्छु र मानिसको पुत्रलाई परमेश्वरको दाहिनेपट्टि उभिरहनु भएको म देख्दछु। तर तिनीहरू उच्च स्वरले कराई उठे र आफ्ना कान थुने र तिनीहरू एकसाथ तिनीमाथि झम्टे। तिनीहरूले तिनलाई सहर बाहिर निकाली लगे र तिनीमाथि ढुङ्गा बर्साए र साक्षीहरूले आफ्ना वस्त्रहरू साउल नाउँ भएको एउटा युवकका खुट्टानेर राखे। जसै तिनीहरूले स्तिफनसमाथि ढुङ्गा हानिरहेका थिए, तिनले प्रार्थना गरे, हे प्रभु येशू, मेरो आत्मालाई ग्रहण गर्नुहोस्। तिनले घुँडा टेकेर ठुलो स्वरले कराएर भने, हे प्रभु, यो पापको दोष यिनीहरूलाई नलागोस्। यति भनेर तिनले प्राण त्याग गरे। परमेश्वरले यस वचन पाठद्वारा हामी सबैलाई आशिष दिनुभएको होस्। कृपया यस वचन अरूलाई पनि बाँड्न अथवा सेयर गर्न नभुल्नुहोस्। धन्यवाद।